दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको प्रदेश बहस कार्यक्रममा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। हामीले यस कार्यक्रम मार्फत प्रदेशको विकास र समृद्धिको मात्र नभई यस प्रदेशभित्र रहेका आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा राजनीतिक यी सबै खाले गतिविधिहरूलाई यस कार्यक्रम मार्फत उजागर गर्नेछौं। चर्चित भन्दा पनि विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता सम्भावनाहरूलाई खोज्दै यस कार्यक्रम मार्फत राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। आउनुहोस् कार्यक्रमको सुरुवात गरौं। पर्साको छिपरमाई गाउँपालिका अहिले जिल्लाकै नमुना गाउँपालिकाको रूपमा स्थापित भएको छ। सदरमुकामदेखि करिब 40 किलोमिटर पश्चिम नेपाल भारतको सीमा क्षेत्रसँग जोडिएको यस गाउँपालिकाको विकास गर्न विभिन्न चुनौती रहे पनि त्यसलाई सामना गर्दै गाउँपालिका विकास निर्माणमा नमुना गाउँपालिकाको रूपमा स्थापित भएको हो। गाउँपालिकाको सडकहरू हिलाम्मे हुने तथा सीमा क्षेत्रमा रहेका नागरिकहरूले आफूलाई गैर नागरिक सरह महसुस गर्दै आएकोमा जनप्रतिनिधि आएको 4 वर्षको अवधिमा भौतिक पूर्वाधार लगायत शिक्षा, स्वास्थ्य क्षेत्रमा आएको सुधारले त्यहाँका नागरिकहरू खुसी भएका छन्। दैनिक जीवनमा चाहिने अति आवश्यक सामान किन्न पनि भारतको सीमावर्ती सहर धाउनुपर्ने अवस्थालाई अन्त्य गर्दै गाउँपालिकाले अहिले आफ्नो क्षेत्रमा बजार, अस्पताल, विद्यालय लगायतका भौतिक पूर्वाधारहरू निर्माण गरेसँगै समस्या अन्त्य भएको छ। अहिले गाउँपालिकामा MBBS चिकित्सक सहितको अस्पताल सञ्चालन गरिएको तथा पालिकाको सम्पूर्ण वडाहरूमा बर्थिङ सेन्टरहरूको स्थापना गरिएको छ। ग्रामीण भेगमा विकृतिको रूपमा जरा गाडेको छोरी संरक्षणलाई पनि पालिकाले विशेष प्राथमिकताका साथ राखेको छ। छोरी जन्मने बित्तिकै अपहेलित हुनुपर्ने, बोक्सीको आरोपमा अपहेलित हुनुपर्ने, छोरी भएकै कारण घरमै बस्नुपर्ने जस्ता कुप्रथाहरूलाई पनि अन्त्य गरिएको अध्यक्ष मनोज गुप्ताको दाबी छ। यसै गरी प्रदेश सरकारले सञ्चालन गरेर अलपत्र अवस्थामा छाडेको छोरी बिमा कार्यक्रमलाई पनि पालिकाले आफ्नो एकल प्रयासमा निरन्तर दिने योजना बनाएको छ भने गरिब निमुखा परिवारलाई वासस्थानको व्यवस्था गर्ने, युवाहरूलाई रोजगारी दिने तथा पालिका स्तरमा नमुना बस्ती नै निर्माण गर्ने गरिएको छ। विगत लामो समयदेखि डुबानको समस्या खेप्दै आएको पालिकाले यस वर्ष करिब 5 करोडको लगानीमा 9 किलोमिटरको तटबन्ध आफ्नै खर्चमा निर्माण गर्ने भएको छ। गाउँपालिकाले आफै सीमा क्षेत्रमा 9 किलोमिटरको तटबन्ध निर्माण गर्ने योजना बनाएको छ, जुन यस आर्थिक वर्षमा सुरु गरी 6 महिनामा निर्माण सम्पन्न गरिने बताइएको छ। यसै गरी सडक ढलान, नाला निर्माणको कार्य 85% सम्पन्न भइसकेको अवस्थामा बाँकी ठाउँमा यस आर्थिक वर्षमा विकास निर्माणको कार्यलाई पूरा गर्ने गाउँपालिकाको योजना रहेको छ। दर्शकवृन्द, आजको प्रदेश बहस कार्यक्रममा हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ छिपरमाई गाउँपालिकाका अध्यक्ष मनोज कुमार गुप्ता। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम बहसमा स्वागत छ। धन्यवाद। छिपरमाई गाउँपालिकाको समग्र विकासको अवस्था कस्तो छ त? कुराकानीको सुरुवात हामी यहीँबाट गरौँ। अहिले त विकासको अवस्था त हामी 4 वर्षको दरमियान धेरै सेक्टरमा काम गरेका छौँ। अहिले बाढीबाट अलि हामी पीडित भएका छौँ। हामीले केन्द्र सरकार, प्रदेश सरकार पटक पटक गुहार गर्दा नि त्यताबाट सहयोग नपाएर अब अन्तिम पटक अब त्यो तटबन्धको लागि हामी गाउँपालिकैबाट प्रयास गर्ने अहिले सिलसिलामा हामी परेका छौँ। तर अहिले बाढीबाट हाम्रो गाउँपालिका ग्रसित छ। विकासको कुरा गर्नुपर्दाखेरि के विकासको कामहरू गर्नुभयो त आफ्नो गाउँपालिकामा? होइन, एक त हाम्रो गाउँपालिका हुम्ला जुम्ला, पर्सा जिल्लामा हुम्ला जुम्ला भन्ने ठाउँ भनिन्थ्यो हाम्रो पालिकालाई। सबभन्दा 5वटा वाडालाई जोड्ने हामीले मुख्य बाटो निर्माण गऱ्यौँ। सदरमुकामसँग यहाँ वीरगञ्ज सदरमुकाम आउनको लागि भारतीय 40 किलोमिटरसम्म बाटो भएर आउनुपर्ने स्थितिले हामीले त्यो अन्त गऱ्यौँ, सदरमुकामबाट जोड्यौँ। त्यहाँका महिलाहरूलाई प्रसुतिको बेला, डेलिभरी हुने बेलामा 40 किलोमिटर टाढा आउन जाँदा कति महिलाहरूलाई मृत्युसम्म हुन्थ्यो। त्यसलाई हामीले वाडा स्तरमा हामीले बर्थिङ सेन्टरको स्थापना गऱ्यौँ। सदरमुकाम पुगाउन ठुला हस्पिटलमा सेवा दिनको लागि एम्बुलेन्सहरू सुचारू गऱ्यौँ। उच्च शिक्षाहरू त्यहाँ नभएर 7 कक्षा 8 कक्षासम्म मात्र विद्यालय थिए। त्यहाँ अहिले पालिकामा 2 ठाउँमा हामीले 10+2 स्थापना गरेका छौँ। त्यसमा पनि इन्जिनियरिङ, कम्प्युटर कलेजहरू पनि हामी स्थापना गरेका छौँ। हरेक सेक्टरमा गाउँपालिकाले हाम्रो अभियान चलाएको छ। त्यस्तै यो देशमै छिपरमाईले छोरी बिमा बालिका स्वर्ण योजना भन्ने हामीले सञ्चालन गऱ्यौँ। त्यसमा छोरी जन्मेको 45 दिनभित्र 1 जन्मदाता बनाउनु पर्ने,
त्यसपछि त्यो जन्मदाताको रेकर्ड लिएर गाउँपालिका दिँदा गाउँपालिकाले 20,000 को बिमा दिने। त्यो 20,000 मा 3-4 मुख्य शर्तहरू थिए। एक, त्यसमा 10+2 अनिवार्य गराउने, 20 वर्ष नपुगीसम्म बिहा नगर्ने, 16 वर्ष कटेपछि उच्च शिक्षाको लागि त्यो पैसा खर्च गर्ने भन्ने हामीले प्रावधान राखेर नेपालमा पहिलो गाउँपालिकामा हामीले यो योजना सञ्चालन गर्यौं। त्यसमा अहिले मृत्यु दर पनि जुन महिलाहरूलाई जुन पीडा हुन्थ्यो छोरी भएर समाजमा हेर्ने दृष्टिकोणहरू हुन्थ्यो त्यो सबमा परिवर्तन होस् भनेर हामीले त्यो अभियान चलायौं। त्यसमा पनि 8 क्लास पढेर छोरीहरू जुन घर बसेका थिए, अधिकांश कमसेकम 350 जति छोरीहरू घर बसेका थिए, उहाँहरूलाई साइकल दिएर हामीले जुन विद्यालय छोड्नु भयो थियो त्यस्ता नानीहरूलाई हामीले स्कुलप्रति आकर्षित गर्यौं। उहाँहरू अहिले 10+2 सम्म पढाइ गर्दैछन् त्यहाँ। त्यसमा पनि विद्यालयहरू एकै वर्षदेखि व्यवस्थापन समिति नभएर विद्यालयमा टिचरको दरबन्दी हुँदा पनि बजेट आएको तलबहरू फिर्ता जाने स्थिति थियो। 2028 को शिक्षा ऐनमा टेकेर मैले सम्पूर्ण विद्यालय व्यवस्थापन समिति गठन गरेर सम्पूर्ण टिचरहरूको नियुक्ति गरेर पढाइ सुचारू गरेको छु। यस्ता हरेक सेक्टरमा हामीले काम गरेका छौँ। अब तपाईँ यो गाउँपालिकाको अध्यक्ष हुनुभन्दा अघि र अध्यक्ष भइसकेपछि के कस्तो खालको गाउँमा सकारात्मक परिवर्तनहरू आयो त? तपाईले के महसुस गर्नुभयो? त्यहाँको स्थानीयवासीहरूले के कस्तो खालको सकारात्मक विकासको कामहरू महसुस गर्यो त? हैन, यस्तो पहिला त्यो ठाउँ यस्तो हो भनेको एक त सीमानामा पर्छ, भारतीय सामान ओहोरदोहोर त्यता तस्करी हिसाबको पहिलेदेखि त्यहाँको चालचलन थियो। आफूमा आत्मनिर्भर भएर केही कामधाम हुन्थेन। र अर्को चाहिँ त्यहाँ कति यस्तो भने यस्तो बाटो नभने नेपाल सरकारको सुविधै नपुग्ने हिसाबले त्यहाँको स्थानीयहरूले म भारतीय हुँ जस्तो आफूले फिलिङ गर्थ्यो। किनभने एउटा नुनदेखि लिएर खानेकुराहरू पनि इन्डियाबाट किन्नु पर्थ्यो, स्थानीय स्तरमा बजार थिएन। त्यसलाई हामीले अन्त गरेर नेपालका सम्पूर्ण सुविधाहरू हामीले पुर्याएका छौँ। तपाईको वृद्धा पेन्सनहरू कम्प्युटरको ब्याङ्किङको हिसाबले गएका छौँ। स्थानीय स्तरमा बजार व्यवस्थापन गरेका छौँ। ठाउँ ठाउँमा तपाईको बजारहरू पुर्याएका छौँ। स्थानीयमा बैंक पनि छ। अहिले त्यहाँको जनताहरू धेरै खुसी छन् कि अब हो रियलमा हामी नेपाली नागरिक नै हो, हाम्रो भारतसँग केही सरोकार छैन। यो हिसाबले अहिले धेरै मान्छेहरू खुश छन्। अब जस्तो यहाँले आफ्नो गाउँपालिकाको विकासको कामहरू गर्दाखेरि त्यस्तो खालको कुनै चुनौतीहरूको सामना गर्नु परेको छ कि छैन? अनि चुनौती छन्, धेरै चुनौती छ। एक त के हुन्थ्यो भने गाउँ घरमा पहिले साँग्रो बाटो थियो, 8 फिट 6 फिटको। हामीले एउटा अभियान सञ्चालन गर्यौं, गाउँ सभामा एउटा निर्णय गर्यौं जसमा हरेक मेन बाटो चाहिँ 6 मिटरको र सेकेन्ड बाटो चाहिँ 4 मिटरको। त्यो बेला चाहिँ घर हटाउनु र केही पक्की घरहरूलाई पनि तोड्ने हिसाबले धेरै समस्या हो। तर हामीले त्यहाँ नागरिकहरू बसालेर सहयोग लिएर आज हरेक गाउँ टोलमा हाम्रो मुख्य बाटो 16 फिटको ढलान छ, नालाहरू छन्। कुनै कुनै ठाउँ अब नपुग्यो होला, तर अहिले सेकेन्ड बाटो पनि हाम्रो 12 फिटको छ, त्यो आयो। अर्को चाहिँ विकास सम्बन्धी अब राजनीतिक दलहरू त थरी थरीका हुन्छ। अब म जसरी अहिले एमालेको छु, त्यसपछि अरू दलहरू पनि हुन्छ। गएर जनताहरूलाई अलि उकासित गरेर नाना थरीकाहरू कुराहरू विकासमा बाधा पुर्याउनेहरू काम पनि हुन्थ्यो। तर हामीले त्यसलाई समझदारीमा लगेर त्यो कामहरू सम्पूर्ण कामहरू सम्पन्न गरेका छौँ। जस्तो अब केही समय अघि अविरल वर्षाको कारण पर्सा जिल्लामा बाढी आएको थियो हैन? स्थानीयवासीहरू विभिन्न गाउँपालिका नगरपालिकाको स्थानीयवासीहरूको उठीभाषण आएको थियो र यति बेला पनि मनसुन सक्रिय भएको छ र फेरि पनि गाउँ घरहरूमा चाहिँ बाढी आउने क्रम जारी नै रहेको छ। छिपरमाई गाउँपालिकाको स्थानीयवासीहरूलाई के कस्तो खालको राहत प्रदान गर्नुभएको छ त यो अवस्थामा? हैन, यो बाढी समस्या हेर्नुस् पहिल्यैदेखि यो एक हाम्रो दुर्भाग्य के रहेछ भने हामी भारतको सिमानामा छौँ। ठोडीदेखिको र जगन्नाथपुर पालिका पर्साको पश्चिमी भेगको सम्पूर्ण पानीहरू आएर मेरो पालिकामा बस्छन्। त्यसको मेन बहाव चाहिँ भनेको 14वटा, त्यति बेला भारतीयले 14वटा होम पाइप दिए थियो त्यो निकासी गर्नको लागि पानी। तर अहिले 10 एउटा बन्छ, जहाँ 4वटा छ। एक चारैतिरबाट ठुलो नहरले तटबन्ध छ, रेलवे ट्र्याकहरू छन्, त्यसपछि तपाईको हाइवे बाटोहरू छन्। अब यताको सम्पूर्ण पानी उता बहाव नभएर भारतमा पानीहरू आएर जम्छ, हाम्रो पालिकामा थन्किन्छ। त्यो हिसाबमा घरहरू, धनबालीको क्षतिहरू, धेरै नोक्सानहरू, हाम्रो भौतिक पूर्वाधारहरू करोड 2-4 करोडको हरेक वर्ष यसो नोक्सान हुन्छ। तर हामीलाई बध्यता छ, अन्तर्राष्ट्रिय कुरो भएर हामीसँग त्यति हामी सक्षम भएका छैनौँ। त्यहाँका त्यसको विकल्प त होला नि?
विकल्प यो उच्च स्तरमा हुने कुरो हो। त्यहाँ जानी भारतीयले होम पाइप त्यो ब्लक गरेको छ, त्यहाँ उसले चाह्यो भने 1 घन्टाको कुरो त्यो माटोहरू जुन ब्लक भएका छन् त्यसलाई सरसफाइ गरेर खुला गरिदियो भने पानीहरूको बहाव राम्रो हुन्थ्यो। तर मैले संसदजी मार्फत पनि यो कुरा सदनमा उठाउनुस्, परराष्ट्र मन्त्रालय मार्फत पनि यो कुरा उठाउनुस् भनेर पटक पटक भन्दा सायद सुनवाई भएको छैन। अब यो हिसाबले मैले पहल गरेको थिएँ एकचोटि ऊर्जा वर्तमान मन्त्री पुन हुँदाखेरि 32 करोड रुपियाँ उहाँले प्रदेश सरकारमा पठाउनु भएको थियो कि त्यो तटबन्धलाई बोल्डरिङको हिसाबले गरेर त्यहाँ सिमानासम्म पुर्याइदिने। जब त्यो हाम्रो टोटल पानी भारतीय सिमानासम्म पुग्छ भने त्यसपछि आफै तिनीहरूलाई चिन्ता हुन्छ कि यो कसरी पानी अब हामी आउट गरौँ। तर के गर्नुभयो भने त्यतिबेला जितेन्द्र सोनलजीले मसँग राजनीतिक बार्गेनिङ गर्नुभयो, पार्टी प्रवेश गर्नुस् अनि बल्ल त्यो कार्यक्रममा म अगाडि बढाउँछु। हामी धेरै दौडधुप गऱ्यौँ तर उहाँले त्यो कार्यक्रम सम्पन्न गर्नु भएन। त्यो हिसाबले आज हामी अहिले पनि त्यो पीडामा छौँ, मेरो नागरिकहरू पीडामा छन्। तर यो पालि चाहिँ गाउँपालिकाले आफै ओठोट गरेछ। हामी 14 टनको एक्साभेटर किन्दैछौँ 2टा। त्यो एक्साभेटरमा हामीले तटबन्ध 6 महिनामा हाम्रो टार्गेट छ। सिमानादेखि लिएर हाम्रो त्यो गाउँपालिकाको मेन सिमाना छ त्यहाँसम्म तटबन्ध गरेर त्यो पानी हामी भारतीय सिमानासम्म पुर्याउँछौँ। त्यहाँ उहाँहरूलाई आफै त्यो पानी क्षति गर्यो भने उहाँहरूलाई चिन्ता हुन्छ कि यो कसरी खोलेर पानी निकास गर्यो, त्यसपछि हाम्रो पीडाहरू दूर तपाईले भने अनुसार अब प्रदेश सरकारले कुनै पनि गाउँपालिका पर्साको गाउँपालिकामा विकास निर्माणको काम गर्नु पर्दाखेरि पार्टी प्रवेश गर्नु पर्यो। त्यस्तै मसँग बार्गेनिङ राखियौँ उहाँ मन्त्रीज्यूले कि तपाईँ पार्टी। तपाईँको प्रतिक्रिया कस्तो रह्यो त? होइन, मैले उहाँलाई भनेको थिएँ अङ्कल तपाईँ यो प्रदेशको मन्त्री हो, म यो पालिकाको हो, तपाईँ कुनै पार्टीबाट बिलङ गर्नुभएछ, तपाईँ काम गर्नुहोस्। जनता बरु तपाईँले लगेर म शिलान्यास गर्छु, उद्घाटन पनि गर्छु। त्यहाँको नागरिकले आफै हेर्छन् कुन दलको मान्छेले के सहयोग गर्यो। भोलि तपाईँहरूलाई त्यहाँको जनताले मान सम्मान गर्ला नि। अहिले हामी नागरिकको सम्पूर्ण नागरिकको मन्त्री तपाईँ हुनुहुन्छ भने म पालिकाको अध्यक्ष छु। त्यो हिसाबले सोच्नु ल ठिक छ जानु न, म विचार गर्छु। त्यसपछि उहाँले कहिले विचार गर्नु भएन र त्यो पैसाहरू फ्रिज भए, त्यो पत्रहरू यस्तै बसे। अन्तिममा म पनि थाकेँ र यो आएर बाध्यताले आफ्नो गाउँपालिकैबाट के गरौँ भन्ने विचारले यो निर्णय मैले गरेको छु। अब तपाईले हामीले गाउँपालिकाको विभिन्न वडाहरूमा सडक निर्माणको काम गर्यो भनिरहनु भएको छ हैन? तर यति बेला त्यही सडकमा चाहिँ खाल्डाखुल्डीले गर्दाखेरि यातायात आवागमनमा ठप्प पनि हुने गरेको भनेर स्थानीयवासीको गुनासो छ। यसमा तपाईको भनाइ? हैन, यो ठिक हो, गुनासो त आउँछ। हेर्नुस्, एक त पालिका 10-11 किलोमिटरको रेन्जमा छ, त्यसमा पनि गाउँ टोलमा ठुला ठुला बाटाहरू छन्, अलि गाउँ बाहिर पनि बाटोहरू छन्। केही बाटोहरू मैले केन्द्र सरकारबाट पैसा मागाएको छु, टेन्डर प्रक्रियामा छन्, उनीहरू यो आर्थिक वर्षमा सम्पन्न हुन्छ। केही बाटोहरूको यो बजेटमा हामीले समावेश गरेका छौँ, त्यो पनि सम्पन्न छ। अब 4 वर्षमा सबै पालिकै स्तरमा पिच बाटो हुने सम्भावना छैन, किनभने एउटा भौतिक पूर्वाधार नै विकास छैन। स्वास्थ्यहरू पनि छन्, शिक्षाहरू पनि छन्, कृषिहरू पनि छन्। त्यो हिसाबले अरू केही हजुरहरूले गुनासो हेर्नुभएछ त्यो जायज हो, तर त्यो प्रति काम गर्ने हाम्रो चाहना पनि छ र आउने यो आर्थिक वर्षमा त्यसमा बढी सुधार हुन्छ। यसमा हामी पहल गरेका छौँ। अब नेपाललाई कृषि प्रधान देश भनेर भनिन्छ हैन, र ग्रामीण क्षेत्रका मानिसहरू प्राय जसो कृषि क्षेत्रमा बढी आकर्षित हुने पनि गरेका छन्। अब तपाईले चाहिँ आफ्नो गाउँपालिकामा यो कृषि आधुनिकीकरणको लागि हैन के कस्तो खालको कामहरू गर्नुभएको छ? हैन, यो सही कुरो, हाम्रो कृषि प्रधान देश नै हो। एक त के छ भने पहिला सिँचाइको व्यवस्थाहरू धेरै राम्रो थियो। पैनीहरू, कुलोहरू हरेक गाउँघरको टोलहरूमा खेतीबारीमा पुगेर पानी सिँचाइ गर्ने सुविधा राम्रो थियो। तर के भयो भने पछि मान्छेहरूले आफै त्यो जग्गाहरू काटान गर्दा गर्दा अनि के अरे विस्थापन गरे। तर मैले के गरेँ भने प्रदेश 2 प्रदेश नम्बरमा मेरो पालिका यस्तो छ भने अहिले हामीले सौर्य सिँचाइलाई वैकल्पिक ऊर्जाबाट हामीले धेरै योगदानहरू पाएका छौँ। अहिले नभए पनि एउटा सिँचाइ वा एउटा त्यो सिँचाइबाट 3 लाख पर डे लिटरको पानी निस्किन्छ र त्यो सिँचाइ हुने गर्छ। त्यस्तोमा गाउँपालिकाले धेरै योगदान, अहिले जति 110-12वटा हामीले पम्पहरू जडान गरिसकेका छौँ। त्यसमा पनि अब ससाना किसानहरूलाई हाम्रो पालिकामा किसान कार्ड लागू गरेका छौँ। उहाँहरूलाई बिउ बिजनहरू गाउँघरमै टोलमा त्यो आफै उत्पादन गरेर अर्गानिक मलले त्यो खाने तरकारीहरू उत्पादन गर्ने भनेर उहाँहरूलाई जिम्मा दिएका छौँ। त्यस्ता हामीले किसानहरूलाई पनि धेरै सेक्टरमा काम गरेका छौँ।
जस्तो सरकारले युवाहरूलाई विदेशी नपरोस् भनेर हैन प्रधानमन्त्री रोजगार कार्यक्रम अभियानहरू यो कार्यक्रम लिएर आयो र यति बेला भनेपछि युवाहरू झन् विदेशी हुँदै गएको छ र कोरोनाले पनि यति बेला बेरोजगार भएकाहरू झन् विदेशी थालेका छन्। तर यो गाउँपालिकामा चाहिँ अब तपाईँले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई उति राम्ररी गर्न सक्नु भएन भनेर पनि गुनासो छ, बजेट नै फ्रिज पनि भयो रे। हजुर हजुर, यो सही कुरो हो। प्रधानमन्त्री जुन रोजगार कार्यक्रम छ, पहिला सूचनामा हामीले गाउँपालिकामा जति पालिका स्तरका युवाहरू हुनुहुन्छ भने सूचना हामी जारी गरेका छौँ। त्यसमा के भयो भने त्यो बेला यो नेपाल सरकारको स्पष्ट विधिहरू थिएन। कस्तो युवाहरूलाई फिल भन्यो भने हामीलाई जागिर पाउँछौँ, त्यो हिसाबले मान्छेहरू युवाहरूले धेरै त्यो फर्म फिल गरे। पछि जब यो कार्यविधि पारित भयो त्यसमा के उल्लेख गरेको थियो भने सुरुमा भरेका युवाहरूले मात्र काम पाउने भनेर, तर त्यो युवाहरूले मात्र 100 दिने काम 90 दिने काम पाउने विधि आयो। तर ती युवाहरूले के भन्यो भने हैन हामी यसमा काम गर्न सक्दैनौँ, किनभने यो 3 महिना हामी काम गरेर वर्षभरि हामीले पुग्दैन, बरु हामी अन्त गएर रोजगार गरेर सालभरिको रोजगार गर्छौँ। त्यो हिसाबले यो यस्तो अलि त घुमाउरो पाराको कार्यविधि छ। यो मलाई होइन, यो जिल्लाभरिको पालिकाहरू कोही सन्तुष्टि छैन यो कार्यविधिले, किनभने अब 90 दिन काम गर्ने, त्यसपछि उनीहरूले आगामी दिनमा कहाँबाट रोजगार पाउने? कसैले कसैको जागिर गर्यो भने या प्राइभेट नोकरी गर्यो भने कमसेकम सालभरिको तिनीहरू ग्यारेन्टी हुन्छ, तर यो 90 दिनको गरेर उनीहरूलाई त्यो ग्यारेन्टी भएन। त्यो हिसाबले कोही मान्दैन। अर्को चाहिँ कस्तो काम गर्ने भनेको त नलाको काम गर्ने, सरसफाइ काम गर्ने, विकासहरूको काम भएमा त्यसमा केही दिन काम गर्न हटाउने, यो हिसाबले सक्छ नभएर त्यो पैसाहरू फ्रिज भएका छन्। यसमा म त अनुरोध गर्छु केन्द्र सरकारलाई कि यो कार्यविधिहरूलाई अलि संशोधन गरियोस्। पालिकाहरूलाई, म एउटा जिल्लापालिका अध्यक्ष पनि छु, पालिकालाई युवाप्रति जिम्मेवारी बनाउन यसले कार्यविधिमा परिवर्तन हुनु पर्यो। जसरी एउटा मैले देशमा एउटा पर्वत जिल्लामा एउटा मैले हेरेको थिएँ, त्यहाँ गाउँपालिकाले पालिका स्वयंसेवक योजना सञ्चालन गर्नुभएको थियो। त्यसमा के गरियो त भने सम्पूर्ण युवाले 300 युवालाई 15 डेजको सेक्टर वाइज काम गर्ने, कृषितर्फ यिनीहरूलाई तालिम दिएर आफै रोजगारी गर्ने बनाउने, अनि त्यसलाई 15 डेजमा सेक्टर वाइज डिभाइड गरेर उहाँहरूलाई 6 महिनाको काम दिने र 530 रुपियाँको हिसाबले उहाँहरूको खातामा ट्रान्सफर गर्ने। त्यो कार्यविधि मलाई धेरै राम्रो लागेको थियो। मैले चाहेको पनि हो आफ्नो पालिकामा त्यो गरौँ, तर यो प्रधानमन्त्री रोजगार कार्यक्रमले मलाई छेक्यो र मैले त्यो सक्सेस हुन सकेन। त्यो भएर अलि दूर यो पुरै सफल हुने कार्यक्रम भइरहेको छैन, यसलाई संशोधन गर्न आवश्यक छ। जस्तो नेपालमा महिला हिंसाको न्यूनीकरण हुन सकेको छैन हैन, झन् ग्रामीण क्षेत्रहरूमा त महिलामाथि हिंसा अत्यन्तै भइरहेको हुन्छ, बोक्सीको आरोपमा पनि कुटपिट भइरहेको हुन्छ। र तपाईको गाउँमा भने महिलाको अवस्था कस्तो छ? यो त सही कुरो हो पहिला, तर यो अहिलेदेखि जबदेखि स्थानीय सरकार सञ्चालनमा आएछ त्यति बेलादेखि अहिले यो महिलाहरूप्रति हेर्ने दृष्टिकोणहरू समाजमा धेरै परिवर्तन छन्। एक त हामी मधेसी समाजहरू कस्तो छौँ भने हाम्रो घरका महिलाहरूलाई घरभित्र राख्ने हाम्रो प्रचलन छ। उहाँहरूले समाजमा हुने कुराहरूलाई बुझिदिने, सम्झिदिने या उहाँहरूको आफ्नो आत्मा हिसाबले सोचिदिने स्थिति हुँदैन। अब अहिलेको डेटमा जुन स्थानीय सरकार भयो त्यसमा उपाध्यक्ष या अध्यक्ष एउटा महिला हुनुपर्ने, हरेक सदस्यगणमा महिला हुनुपर्ने, त्यो हिसाबले अहिले स्थानीय सरकार हुँदाखेरि महिलाहरूलाई अलि अगाडि आउने धेरै ठाउँहरू भएका छन्। तालिमहरू गोष्ठीहरूमा पनि महिलाहरूको उपस्थिति भइरहेछ। यो हिसाबमा अहिले महिलाहरूको प्रति जुन मान्छेहरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन भएको छ। पालिकाहरूले पनि महिलाहरूप्रति धेरै यस्ता कार्यक्रमहरू लक्षित गरेर ल्याउनु भएका छ, समूहहरू गठन भएका छन्। अहिले धेरै सुधार छ। पहिला विगतमा हजुरहरू मार्फत मिडिया मार्फत धेरै कुराहरू सुन्न पाइन्थ्यो, यो गाउँ टोलमा यस्तो महिलाहरूप्रति यो भयो त्यो भयो, तर आजकल त्यस्तो सुन्न पाइरहेको छैन, किनभने केही न केही त्यसमा राम्रो भएको छ र एकैचोटि त वा त हरेक कुराहरू पुरै हुँदैन, त्यसमा बिस्तारै बिस्तारै सुधार हुँदै जान्छ। जस्तो महिलाहरूको लागि सिपमूलक कार्यक्रमहरू पनि लिएर आउने गरिन्छ हैन, तर त्यो सिप अनुसारको रोजगार चाहिँ कतिको भएको छ त तपाईको पालिकामा? हैन, हो, यो ठिक कुरो। हामीले के गर्यो भने अहिले पनि अलि व्यवस्थित हुन सकेको छैन, किनभने विभिन्न पालिकाहरूसँग चाहिँ यो कुराकानीहरू गर्दाखेरि यो महिला सिपमूलक कार्यक्रम प्रभावकारी भएन, कार्यक्रममा मात्र सीमित भयो, तर यो प्रभावकारी भएन भनेर गुनासो पनि आयो। तपाईको पालिकामा चाहिँ के छ यो अवस्था? यो ठिक कुरो। हामीले सुरुमा निर्वाचित हुँदा त्यति बेला हामी पनि नयाँ थियो, यो कुराहरू धेरै हामीलाई ज्ञान थिएन,
तर त्यति बेला प्रमुख प्रशासकीय अधिकृतज्यूहरूबाट तालिमहरू महिलाहरूप्रति लक्षित गरेर हामी राखेका थियौँ। तर के गर्यो भने हामीले के गर्यो भने महिलाहरू या त्यहाँको स्थानीयवासीहरू तालिममा आउने, तालिम अलि सुन्ने र पहिला भाता र डिबा माथि बढी आकर्षित हुने, लिएर गइदिने, तर घरमा त्यो लागू नगर्ने। त्यसपछि मैले त्यो कुराहरूमा ब्रेकेज गरेँ। मैले त्यस्ता तालिमहरूमा अनावश्यक पैसा खर्च गर्न सकेन। मेरो पालिकाको तपाईँ वेबसाइट खोलेर हेर्नुहोस्, कहीँ तालिममा त्यस्तो पैसा राखेको छैन। बरु नेपाल सरकारको जुन हाम्रो मेडपा एउटा कार्यक्रम आएछ, सशर्त अनुदानमा त्यो तलबहरू आउँछन्। अहिले पश्चिमको हाम्रो महिलाहरू बहिनीहरूले अहिले सरकारै मार्फत नेपाल सरकारको दरबन्दीमा उहाँहरू अहिले नियुक्त भएका छन्। उहाँ महिलाहरूलाई टोलटोलमा गएर उहाँहरूले जानेका कुराहरू, सिपमूलक कार्यक्रमहरू सितैमा, नो डिबा नो त्यो भाताहरू, किन पहिला मिठाई पाउँथ्यो, भाता पाउँथ्यो भने केही ध्यान दिनुहुन्थेन। अहिले त्यो नपाएर बरु त्यो महिलाहरूलाई मैले हप्ता पछि एक टोलमा जानुस्, तपाईँहरू आफ्नो स्वभावले उहाँहरूले केही कार्यक्रम बुझेकाहरू बुझाउनुहोस्, त्यसमा अहिले उहाँहरू लागि पर्नु भएको छ। यसको राम्रोसँग हाम्रोले राम्रो प्रतिक्रिया आएको छ गाउँपालिकामा महिलाहरूप्रति, र यो कार्यक्रमलाई हामी फेरि यो आर्थिक वर्ष निरन्तर राखेका छौँ। फाइदा के भयो भने जुन हामीले 2-2.5 करोड रुपियाँ त्यो महिला विकासको नाममा या संस्थाहरूलाई दिएर जुन यो एउटा लुट तन्त्र भन्नु त्यसलाई कागजातमा ओन्ली सीमित गर्ने विकासलाई मेरो पालिकाले रोकेछ। 3 वर्षमा हेर्नुहोस् कहीँ हामीले गरेका छैन। बरु त्यो कर्मचारीहरूलाई नियुक्त गरेर त्यही त त्यसभन्दा 10% को पैसा खर्च गरेर त्यसलाई सब दिनको लागि बेनिफिट हुने खालको हामीले कार्यक्रम अहिले सञ्चालन गरेका छौँ। त्यस्ता महिलाहरू धेरै घरमा अहिले सिलाइ कटाइ बुनाइहरू कुनै कुनै गाउँ टोलमा त हेर्नुहोस् मेरो पालिकामा ब्युटी पार्लरसम्म खोलेर सञ्चालनमा भएका छन्। अहिले त्यो हाम्रो दलित समुदायहरूलाई अहिले दौरा बनाउनेहरू, यो मुढा बनाउनेहरू कामहरू पनि सञ्चालन भएका छन्। तपाईँको डलहरू बनाउने पनि सञ्चालन भएछ। बेनिफिट के भयो भने त्यो हामीले जब भाता र मिठाई रोक्यौँ त्यसपछि उहाँहरूले आफै त्यो कुराहरू मनन गरेर अहिले हामी त्यो हिसाबमा फाइदामा हामी छौँ। यति बेला शिक्षा अत्यन्तै महत्त्वपूर्ण बनेको छ हैन, झन् त्यसमाथि प्राविधिक शिक्षा एकदमै महत्त्वपूर्ण बनेको एक विषय रहेको छ। तर ग्रामीण क्षेत्रमा भन्नुपर्दा सामुदायिक विद्यालयले उति गुणस्तरीय शिक्षाहरू प्रदान गर्दैन भनेर पनि गुनासोहरू आइरहेकै हुन्छ। तपाईँले आफ्नो गाउँपालिकामा शैक्षिक गुणस्तरको लागि के कस्तो कामहरू गर्नुभयो, के कस्तो योजनाहरू ल्याउनु भएको छ त? हैन, यो ठिक कुरो। सबभन्दा हेर्नुहोस्, हामी आज पनि जुन सरहरू हुनुहुन्छ विद्यालयमा त्यो एक पुरानो खालका, त्यति बेला कम्प्युटर नजान्ने, त्यसमा अहिले पनि त्यस्ता टिचरहरू हुनुहुन्छ जुनलाई यो एन्ड्रोइड मोबाइल चलाउन आउँदैन। अब एन्ड्रोइड नचलाउने शिक्षकले अहिलेको नयाँ विधिबाट के शिक्षा दिन सक्नुहुन्छ? सबभन्दा त मलाई नेपाल सरकारलाई के आग्रह छ भने यो अलि शिक्षामा परिवर्तन होस्। गाउँपालिकाको अध्यक्षले स्थानीयवासीले महसुस गरेको अनुसारको विकासको काम गर्न सकेन भनेर गुनासोहरू पनि छ, र तपाईँले गर्ने कार्यहरू खास गरी चाहिँ प्रचारबाजी कामहरू चाहिँ गर्नुभयो भनेर गुनासोहरू पनि बाहिर आउँछ। यो सत्य के हो? होइन, यस्तो अब जे गर्दा नि अलि त पार्टीहरू त कुराहरू आएकै हुन्छ, नआउने कुरो होइन। तर के भन्यो भने विकासमा हेर्नु उपलब्धि छ। आज जुन मेरो पालिका थियो, यो पालिकामा घुम्नको लागि बाटो थिएन। 5 वार्डलाई जोड्ने हाई बाटो दिएछु। रातमा त्यो बोर्डर भएर त्यहाँ तपाईँको सुरक्षाको अनुभूति गराउन मैले सोलर लाइट दिएको छु। कृषिहरूको पानी नपरेर त्यहाँ नदी तटबन्ध, नदीलाई बाँधेर सिँचाइ गरिन्थ्यो। अहिले वैकल्पिक ऊर्जाबाटको सहयोगले कमसेकम 3 करोड पर डे को हिसाबले, तपाईँ 3 लाख लिटरको हिसाबले 100 सौर्य सिँचाइ जडान भएछ। 3 करोड पानीको व्यवस्था गरेको छु। छोरी जन्मिने बित्तिकै जुन आमाहरूलाई गाली गरिन्थ्यो, घरमा खानासम्म नपाक्ने हप्ता दिन जस्तो स्थिति थियो घरमा, त्योलाई अन्त गरेछु। छोरीलाई घरमा हेरेर मार्ने स्थिति थियो, त्यसलाई अन्त गरेछु। छोरीलाई शिक्षा नपढाउने, 8 सम्म पढाएर उसलाई घरमै थन्काइदिने, यसलाई 10+2 सम्म पुर्याउने शिक्षा दिने व्यवस्था गरेको छु। सदरमुकाम आउन 20,000 रुपियाँ खर्च गरिन्थ्यो। अहिले गाउँघरमा हरेक वार्डमा मेरो लक्ष्य छ एम्बुलेन्स, अहिले 2टा एम्बुलेन्स मेरो स्थापना गरेछु। महिलाहरूलाई जुन एउटा जन्म र मृत्युको स्थिति हुन्थ्यो गर्भवतीको हुने बेलामा, त्यो जन्म दिने बेलामा, त्यो हरेक टोलमा बर्थिङ सेन्टरको स्थापना गरेछु। यो हिसाबले हेर्नुहोस्, महिलाहरू दलितहरूलाई जुन अपहेलित गर्ने कुराहरू हुन्थ्यो, तिनीहरू त हाम्रो गाउँपालिका जङ्गलबाट धेरै टाढा छ। अहिले दाउराहरू छैन, खाना कसरी पकाइन्छ?
गोबरहरूले कोरालहरूले घरमा खाना पकाउने गरिन्छ। त्यसबाट आँखहरू स्वास्थ्यहरू घरहरू फोहोर हुने। एक त दलित जातिहरू यस्तै पनि हाम्रो गरिब भएका हुन्छन्। उनीहरूलाई आजभन्दा 3 वर्ष अगाडि ग्यास चुल्हा सिलिन्डर दिएर उहाँहरूको जीवनमा अलिक परिवर्तन होस् भनेर मैले त्यो गरेको हो। दलित कार्ड लागू गरेर जसलाई बढी अत्यन्त गरिब छ त्यस्तालाई अहिले टिन दिएर तिनीहरूको छाप्रो अहिले टिनको बनाएको छौँ हामी। साना किसान 1610 साना किसान भएका व्यक्तिहरूलाई 101 समूहमा डिभाइड गरेर कृषि योग्य सामग्री हामीले पुर्याएका छौँ। यो हिसाबमा हेर्नुहोस् त विकास भएको छ नि। तपाईँ यस्तै सोच्नु। अब यो पार्टी हुने कुराहरू त भइरहेको हुन्छ अलिकति, र त्यो राम्रो पनि हो। मैले झनै घमण्ड नहोस् कि मैले धेरै राम्रो गरेँ, मैले अझै राम्रो गराउन लागि पनि हाम्रो विपक्षीहरूले पटक पटक सचेत गराउनुहुन्छ। त्यसको लागि उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। अब तपाईँ एउटा स्थानीय जनप्रतिनिधि भएको नाताले चाहिँ प्रदेश सरकारले पर्सा जिल्लाको विकासको लागि के कस्तो कामहरू गरेको पाउनुभयो त? पर्सा जिल्लामा हेर्नुहोस्, यहाँ के छ भने हामी जति स्थानीय तहहरू छौँ, एक त के छ भने पुरै बोर्डहरू कुनै ठाउँमा छैन। म एउटा पर्सा जिल्लामा एउटा मेरो पालिका छु जुन कि म एउटै दलले हामी सम्पूर्ण बोर्डहरू निर्वाचित भएका छौँ। हामी समयमा गाउँसभा गर्नेछौँ, समयमा बजेट पारित गर्छौँ र त्यो खर्च चाहिँ समयमा गर्छौँ हामी। तर अहिले यस्ता जिल्लामा स्थानीय तहहरू छन्, अहिले यो महिना हुँदा भदौ महिना अन्त अब हुँदैछ, अब सुरु भयो, हाफ जति बित्न लाग्यो। अहिले गाउँसभा भएका छैनन्। कति गाउँपालिकाले 4 वर्ष अवधिमा 50% जति खर्च हुने स्थिति छ। अब यो कुरो चाहिँ समस्या थरीथरीको ठाउँमा छ। किन छ भने उपाध्यक्ष बेग्लै पार्टीको, वार्ड अध्यक्ष बेग्लै पार्टी, एक ठाउँमा बसेर रणनीति बनाउनुमा उहाँहरूले धेरै अप्ठ्यारो भएका छन्। त्यो हिसाबले धेरै गाउँपालिकाहरू असफल पनि भएका छन्। तर अब आउने दिनमा अब यसको जनताहरू पहिला पनि बुझ्नु भएका थिएन, अब बुझ्ने छन् र आउने दिनमा कसैलाई निर्वाचित गराउँदा कमसेकम एउटा समूहलाई निर्वाचित हो जसबाट थाहै त्यसलाई काम गर्ने स्थिति बनोस्। त्यो हिसाबले फेरि त्यसमा विकासमा उपलब्धि हुने कुरा मलाई लाग्छ। अब जस्तो अब चुनाव आउँदैछ हैन, गाउँपालिकाको अध्यक्षले ल्याएको नीति तथा कार्यक्रममा चाहिँ चुनावमुखी कार्यक्रमहरू ल्यायो भनेर पनि आरोप छ। यसमा तपाईँको भनाइ के हो? होइन, यो मेरो यसमा भनाइ अलि गलत छ। जसले नि भन्दै हुनुहुन्छ त्यसमा गलत छ। जसरी मेरो पालिका हेर्नुहोस्, अहिले पनि सडक ढलान शिक्षाहरूमा राखेका छौँ। त्यो साना किसान कार्डहरू जुन साना नागरिकहरू छन् तिनीहरूलाई ग्यास चुल्हा सिलिन्डरहरू बिक्री दिने योजनाहरू छ। ज्येष्ठ नागरिकहरू, घरमा हरेक ज्येष्ठ नागरिकहरू पनि बुढापाकाहरू हुन्छ जो वृद्ध भाता खाँदै हुनुहुन्छ, उहाँहरूले हामीले सम्मान कार्यक्रम राखेका छौँ। अब यो कुरालाई आखिर व्यक्तिगत त त्यो विकास होइन नि, कहीँ त कहीँ नागरिकको जीवन परिवर्तन गर्नु नै विकासको मेन कुरो हो। अब यसमा पार्टीगतले हिसाबले भन्दा मलाई लाग्छ यो गलत कुरो हो। यो यसमा कुनै राजनीतिक छैन। किनभने विकास भनेको नागरिकको र उहाँहरूले हामी दिइराखेका छौँ भने त्यसमा पार्टीले र निर्वाचन लक्षित गर्नु भनेको जसले भन्नुहुन्छ उहाँलाई म यो गलत ठहराउँछु। अब अन्त्यमा गाउँको विकासको लागि र पर्सा जिल्लाकै एउटा नमुना गाउँपालिका बनाउनको लागि चाहिँ तपाईँको आगामी योजना के छ त? मेरो आगामी हेर्नुहोस्, यो सही कुरो मैले स्थापित गर्न चाहेको मेरो पालिकालाई नमुनामा मैले अहिलेसम्म हेरेका कुराहरू कस्तो छन् भने हामी सडक त बनाएका छौँ। सडकलाई माटी पर्यो गेरबल हाल्दा 1 फिट 2 फिट जति हाइटमा सडक भएका छन्। तर त्यही भएका नागरिकहरू जुन घरहरू माटोका घरहरू छन्, फुसका घरहरू छन्, त्यो डाउन भएका छन्। बाटोमा हिँड्नु सजिलो छ तर भदौ महिनामा त्यही पानी पसेर त्यो नागरिकको निन हराम गर्छ। उसले राम्रोसँग सुत्न पाएको छैन। आउने दिनमा मेरो पालिकाको लक्ष्य हुन्छ त्यस्ता नागरिकहरूलाई आर्थिक सहयोग गरेर एउटा हामी नीति लिन्छौँ। हरेक त्यस्ता गरिब असहाय र फुस माटो भएका परिवारहरूलाई हामी न्यूसम्म कमसेकम त्यो रोड माथि आओस् नि, माथि आएर उहाँहरूले योगदान दिएर त्यो इँटको न्यू निकाल्ने हाम्रो एउटा लक्ष्य रहेछ। अर्को चाहिँ प्रधानमन्त्री कार्यक्रमलाई अलि थप यो केही कुराहरूमा परिवर्तन होस् विधिमा, नभए पनि गाउँपालिकाले हाम्रो गाउँपालिका स्वयंसेवक योजना ल्याउँछौँ। हरेक सेक्टरमा युवाहरूलाई डिभाइड गरेर गाउँपालिका स्तरमा हामी रोजगार दिने काम गर्छौँ र आफै एउटा घरमा एउटा रोजगार र हरेक नागरिकले त्यहाँ त्यो भदौ महिना होस् या सुक्खा आमो होस् उसले राम्रोसँग सुत्न पाओस् भन्ने अभियान सञ्चालन गरेर यो जिल्लाको होइन यो देशमा नभएका काम गरेर हामी नमुना स्तरमा हामी बनाउँछौँ पालिका। हस्, धन्यवाद। निकै व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद छ। हजुरलाई नि धन्यवाद। हस्त दर्शकवृन्द, न्युज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको
प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। नमस्कार।